सबैजना नमस्कार। आफ्टर एससी को तयारी गरिराख्नु भएको जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले साइन्सको फेरि अर्को एकदमै इम्पोर्टेन्ट सेट लिएर फेरि पनि उपस्थित भइसकेका छौं। स्टार्ट गरौँ। प्रथम प्रश्न तपाईहरुलाई यस प्रकार छ, व्हिच अफ द फलोइङ इज द क्यारेक्टरिस्टिक्स अफ डिस्प्लेसमेन्ट भनेर भनिरहेको छ है त। कहिलेकाहीँ अब एउटा कुरा के बुझ्नुपर्छ भने क्वेशनलाई फ्रेम गर्दाखेरि कहिलेकाहीँ मिस्टेक पनि हुन सक्छ है, त्यो कुरा बुझौँ। हामीलाई के थाहा छ, फर्स्ट अफ अल डिस्प्लेसमेन्ट भनेको के हो, एउटा वेक्टर क्वान्टिटी हो है। डिस्प्लेसमेन्ट भनेको एउटा वेक्टर क्वान्टिटी हो र वेक्टर क्वान्टिटीको म्याग्निट्युड हुन्छ, डिरेक्सन हुन्छ र डिस्प्लेसमेन्ट भन्ने क्वान्टिटी पोजिटिभ, नेगेटिभ, जिरो तीनवटै कुरा हुन सक्छ। अब इट इज अलवेज पोजिटिभ भनेर भनिरहेछ, यो मिल्दैन। इट क्यान बी जिरो है। इट्स म्याग्निट्युड इज लेस देन यो पाथ भनेर भनिरहेछ। अब यसमा कन्फ्युजन हुन सक्छ। मानौ एउटा बडी यहाँदेखि यहाँ हिँडिरहेको छ, अब यसको एक्चुअल पाथ यो पनि हुन सक्छ है। लेस देन अर इक्वल टु भनिसकेपछि यो डी नम्बर पनि मिल्न जान्छ, यो जिरो हुन सक्छ, जिरो पनि हुन सक्छ। मानौ एउटा अब्जेक्ट यो पोइन्टदेखि यो पोइन्टमा हिँड्यो, फेरि यो पोइन्टदेखि यो पोइन्टमा रिटर्न भयो, फेरि त्यही सेम पोइन्टमा रिटर्न भयो भने के हुन सक्छ, यो जिरो पनि हुन सक्छ। अर्को कुरा लेस देन भन्न खोजेको, मानौ यदि यो अब्जेक्ट योदेखि यहाँसम्म ट्राभल गर्यो यसरी र यहाँदेखि यहाँ ट्राभल गर्यो, डिस्प्लेसमेन्ट भनेको जहिले पनि सर्टेस्ट डिस्टेन्स ट्राभल्ड हुन जान्छ। ठिक छ, सर्टेस्ट डिस्टेन्स ट्राभल्ड भनेपछि जहिले स्ट्रेट लाइन हुन्छ। अब अब्जेक्ट यहाँबाट यता ट्राभल गर्यो भने त ओके, तर यहाँदेखि यहाँ ट्राभल गर्यो भने त यो डिस्टेन्स त यो भन्दा लेस छ, इक्वल्स टु पनि हुन सक्छ, लेस देन पनि हुन सक्छ, यो पनि मिल्छ र म्याग्निट्युड एन्ड डिरेक्सन यो पनि मिल्न जान्छ है त। अब यहाँनिर कुन चाहिँ क्यारेक्टरिस्टिक्स अफ डिस्प्लेसमेन्ट हो त, एक्चुअली भन्दा डिस्प्लेसमेन्ट भनेको एउटा वेक्टर क्वान्टिटी हो भनेपछि यो सी नम्बरको पनि यहीँनिर आउन जान्छ। किन भन्दा वेक्टर भनेको तपाईहरुको जिरो पनि हुन सक्छ क्या हैन। त्यसैगरी म्याग्निट्युड लेस देन यो पनि यहीँनिर समाहित हुन्छ। यदि तपाईहरुलाई एक्जाममा यस्तो क्वेशन आयो भने बी नम्बरमा तपाईले टिक हाल्नु होला है त। किनभने डिस्प्लेसमेन्टको मूलभूत मेन क्यारेक्टर भनेको के हो, यो बोथ डिस्प्लेसमेन्ट को मेन क्यारेक्टर भनेको बोथ म्याग्निट्युड एन्ड डिरेक्सन हुन जान्छ। अरु सबै भनेको त्यसपछि आउने त्यसका फिचर्सहरु हुन्। त्यही भएर तपाईहरुको बेस्ट एन्सर भनेको यो बी नम्बर हुन जान्छ। नेक्स्टमा हेरौँ। अब एसआई युनिट अफ डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट भनेको एउटा लेन्थ हो। लेन्थ भनिसकेपछि यसको युनिट भनेको के हुन जान्छ, मिटर। अब यहाँबाट कुन चाहिँ भेक्टर होइन त, स्पिड, भेलोसिटी, वेट, एक्सेलरेसन। यहाँबाट एसा भेक्टर नभनेको कुन हुन जान्छ त, जसको डिरेक्सन छैन, म्याग्निट्युड मात्रै छ। यहाँनिर म्याग्निट्युड मात्रै हुने, डिरेक्सन नहुने क्वान्टिटी भनेको स्पिड छ। त्यही भएर स्पिड एउटा के हुन जान्छ त, वेक्टर क्वान्टिटी हुँदैन। ठिक छ। अर्को छ टाइम चाहिँ स्केलर हो कि भेक्टर हो भनेर सोधिरहेको छ। ठिक छ, टाइम चाहिँ स्केलर हो कि भेक्टर हो भनेर सोधिरहेको छ। अब यसको एन्सर के हुन्छ होला, यसको एन्सर के हुन्छ होला भन्नुस् त, सबैजनाले यसको भन्नुस्। टाइम भनेको, टाइमको कुनै एउटा सर्टेन डिरेक्सन हुँदैन है, टाइमको कुनै एउटा सर्टेन डिरेक्सन हुँदैन। त्यही भएर हामीले मान्दाखेरि टाइमलाई के मान्छौं त, स्केलर क्वान्टिटी नै भनेर मान्छौं है त। कुनै किताबमा भेक्टर दिइरहेछ भने त्यसलाई नमान्नु होला, नाइदर स्केलर नर भेक्टर भनेर पनि दिइरहेको हुन सक्छ, तर के हुन जान्छ त, टाइमको कुनै एउटा सर्टेन डिरेक्सन हुँदैन हैन। अब फरवर्ड ब्याकवर्ड, टाइम अगाडि जान्छ, टाइम पछाडि जान्छ भन्नुको, म यसरी अगाडि जानु र म यसरी पछाडि जानु भन्नुको मतलब र टाइम अगाडि जानु र टाइम पछाडि जानु भन्ने कुरा त मिल्दैन नि त। त्यही भएर टाइम चाहिँ एउटा स्केलर क्वान्टिटी हुन जान्छ। नेक्स्टमा हेरौँ। इन 5 minutes डिस्टेन्स बिट्विन अ पोल एन्ड अ कार चेन्जेस प्रोग्रेसिभली। व्हाट इज ट्रू अबाउट द कार? कार इज एट रेस्ट हो त। के भनिरहेछ, मानौ मेरो रेस्पेक्टमा एउटा अब्जेक्टको पोजिसन चाहिँ चेन्ज भइरहेको छ भने मैले के देख्छु त, यो त मोसनमा छ भन्छ, रेस्टमा छ, छैन। कार इज इन मोसन, ठिक छ। नथिङ क्यान बी सेड विथ दिस इन्फर्मेसन, नन अफ द एबभ भनेर भनिरहेको छ। 5 मिनट्समा डिस्टेन्स बिट्विन अ पोल एन्ड अ कार चेन्जेस प्रोग्रेसिभली। यो कुरा हेर्नको लागि त मान्छे छ त्यहाँनेरि, कहीँबाट हेरिरहेको छ हैन। पोल र कार, मानौ यो पोल र यो एउटा पोल भयो, एउटा कार यहाँनिर हिँडिरहेको छ, यिनीहरू बीचको डिस्टेन्स प्रोग्रेसिभली चेन्ज हुन्छ भन्नुको मतलब कार चाहिँ केमा छ त, मोसनमा छ भन्नुपर्छ हामीले है त। एउटा पोल त जहिले पनि स्ट्यान्ड स्टिल हुन्छ। अब यसको रेस्पेक्टमा कारको पोजिसन चेन्ज भइरहेछ त कार त मोसनमा छ भन्न सकिन्छ नि त। ओके, ल नेक्स्टमा जाउँ। अ डिस्टेन्स इज अलवेज पोजिटिभ, अलवेज नेगेटिभ, मेबी पोजिटिभ, नेगेटिभ, नाइदर पोजिटिभ।
डिस्टेन्स भनेको एउटा स्केलर क्वान्टिटी हो। डिस्टेन्स भनेको एउटा स्केलर क्वान्टिटी हो जसको कारण चाहिँ यसको भ्यालु जहिले पनि के हुन जान्छ त पोजिटिभ हुन जान्छ। त्यही भएर हाम्रो एन्सर यो अलवेज पोजिटिभ। ए नम्बर तपाईहरुको सही एन्सर हुन जान्छ। डिस्टेन्स भन्ने क्वान्टिटी एउटा स्केलर क्वान्टिटी हो। स्केलर क्वान्टिटी भइसकेपछि यो के हुन जान्छ पोजिटिभ हुन जान्छ। नेक्स्टमा जाउँ। When a body covers equal distance in equal interval of time, it is said to be in uniform motion हुन जान्छ। यदि एउटा अब्जेक्टले चाहिँ इक्वल टाइम इन्टरभलमा इक्वल डिस्टेन्स कभर गर्छ, मानौ प्रत्येक सेकेन्ड 10 मिटर, प्रत्येक 2-2 सेकेन्डमा 20 मिटर हुन सक्छ, प्रत्येक 3-3 सेकेन्डमा 25-25 मिटर हुन सक्छ। यो हुनुको मतलब के हो त यसले चाहिँ युनिफर्म मोसन क्यारी गरिरहेको छ। यदि यसको ठ्याक्कै उल्टो इक्वल डिस्टेन्स चाहिँ उसले कभर गर्दैन इक्वल इन्टरभल अफ टाइममा, बराबर इन्टरभल अफ टाइममा उसले बराबर डिस्टेन्स कभर गरिरहेछ। मानौ 1 सेकेन्डमा उसले 1 मिटर कभर गर्छ, 2 सेकेन्डमा उसले 3 मिटर कभर गर्छ हैन, 3 सेकेन्डमा उसले 10 मिटर कभर गर्छ। त्यो भनेको त युनिफर्म हो त? डिस्टेन्स युनिफर्म कभर गरिरहेछ छैन। त्यही भएर हाम्रो त्यति बेला चाहिँ नन युनिफर्म हुन्थ्यो है त। नेक्स्टमा जाउँ। द मोसन एलोङ अ स्ट्रेट लाइन। एउटा स्ट्रेट लाइनमा मोसन हुन्छ भने त्यस्तो मोसनलाई हामी लिनियर मोसन भन्छौँ। यदि कुनै मोसन एलोङ द सर्कल भइरहेको छ, एउटा सर्कलको वरिपरि भइरहेछ भने त्यसलाई हामी सर्कुलर भन्छौँ। स्टेसनरी हुनुको मतलब कुनै पनि मोसन छैन, कुनै एउटा रेस्पेक्टमा हेर्दाखेरि कुनै प्रकारको पनि मोसन देखिरहेको छैन भने त्यो स्टेसनरी हुन जान्छ। भाइब्रेटरी मोसन भनेको चाहिँ यसरी ब्याक एन्ड फोर्थ मोसन हुने, जसरी पेन्डुलमको मोसन छ त्यो एउटा भाइब्रेटरी मोसन हो त्यस्तो खालको मोसन हुन जान्छ। नेक्स्टमा जाउँ। A particle is traveling with a constant speed. This means its position remains constant as time passes. त्यस्तो त होइन। कन्स्टेन्ट स्पिडमा हिँड्दाखेरि उसको डिस्टेन्स चाहिँ उसले इक्वल डिस्टेन्स इक्वल इन्टरभल अफ टाइममा कभर गरिरहेको छ। के अरे इक्वल डिस्टेन्स इक्वल इन्टरभल अफ टाइममा उसले कभर गरिरहेछ भनेपछि के हुन जान्छ इट कभर्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम। यो बी नम्बर तपाईहरुको सही एन्सर हुन जान्छ। यो तरिकाले बुझेर काम गर्न सकिन्छ। नेक्स्टमा जाउँ। The rate of displacement is, rate of displacement भनेको displacement by time, displacement by time भनेको displacement time अनुसार कति चेन्ज हुन्छ त, यो भन्नु भनेको के हो त velocity हुन जान्छ। यदि यहाँ डिस्टेन्स दिएको भए स्पिड हुन जान्थ्यो हैन, यदि यहाँ velocity दिएको भए एक्सेलरेसन हुन जान्थ्यो। ठीक छ। रेट अफ velocity is भनेको एक्सेलरेसन हो, रेट अफ डिस्प्लेसमेन्ट velocity हो, रेट अफ डिस्टेन्स स्पिड हुन जान्छ। रिटार्डेसन पनि रेट अफ भेलोसिटी नै हुन जान्छ, तर त्यसको बारेमा अरु एक्स्ट्रा इन्फर्मेसन दिनुपर्छ। नेक्स्टमा जाउँ। स्पिड इज नेभर, इज हो है त, इन होइन। स्पिड के हुन सक्दैन, स्पिड भनेको एउटा स्केलर क्वान्टिटी हो। स्पिड भनेको एउटा स्केलर क्वान्टिटी हो। यो चाहिँ के हुन सक्दैन त भन्दाखेरि जेनरली स्पिड भनेको नेगेटिभ हुन सक्दैन। स्पिड 0 हुन सक्छ। स्पिड कसरी 0 हुन सक्छ भन्दाखेरि मानौ यदि त बडीले चाहिँ कुनै पनि डिस्टेन्स चाहिँ ट्राभल गरिरहेको छैन, जहाँ छ त्यही बसिरहेको छ, डिस्टेन्स कभर्डै 0 छ भने 0 हुन सक्छ, तर यो कहिल्यै पनि नेगेटिभ हुन सक्दैन। जहिले पनि डिस्टेन्स ट्राभल्ड पोजिटिभ हुन्छ, टाइम त जहिले पनि पोजिटिभ नै हुने हो। त्यही भएर नेगेटिभ कहिले पनि हुन सक्दैन। यो कारणले हामीले नेगेटिभमा टिक हाल्नु सबैभन्दा बेस्ट एन्सर हुन जान्छ। ठीक छ। नेक्स्टमा जाउँ। द मोसन अफ अ बडी कभरिङ डिफरेन्ट डिस्टेन्सेस इन सेम इन्टरभल is said to be भनेर भनिरहेछ। यसलाई हामीले भन्नुपर्छ भेरिएबल। अब जिगज्याग, फास्ट, स्लो यो पनि आफ्नो ठाउँमा ठिक छ है, तर त्यस्तो बेलामा हामीले चाहिँ के भन्छौँ भेरिएबल उसको के छ त मोसन छ भनेर भन्छौँ। ठीक छ। त्यति बेला हामी यसलाई के भन्छौँ भेरिएबल मोसनमा यो छ भनेर हामी भन्छौँ। नेक्स्टमा जाउँ। भेलोसिटीको युनिट के हो, अभियस कुरा छ। भेलोसिटी भनेको के हो डिस्प्लेसमेन्ट बाइ टाइम हो। डिस्प्लेसमेन्ट भनेको मिटर हो, टाइम भनेको सेकेन्ड हो, यो भनेको मिटर पर सेकेन्ड हुन जान्छ। बी नम्बर तपाईहरुको मिल्छ, मिटर पर सेकेन्ड मिल्न जान्छ। नेक्स्टमा जाउँ। अ स्पिड इज अलवेज पोजिटिभ इज अलवेज नेगेटिभ इज नाइदर 0 नर नेगेटिभ मे बी पोजिटिभ एज वेल एज नेगेटिभ। अब हेर्नुहोस् यहाँनेरि चाहिँ डी नम्बर सही हुन्छ। अघिको क्वेसनमा हामीले 4 वटा दिएको थियो, पोजिटिभ, नेगेटिभ, फ्र्याक्सन र 0। अब त्यो बेलामा नेगेटिभ कहिले पनि हुन सक्दैन। अब यो क्वेसनमा चाहिँ नाइदर 0 नर नेगेटिभ, स्पिड 0 पनि हुन सक्दैन, नेगेटिभ पनि हुन सक्दैन हैन। त्यो चाहिँ तपाईहरुको बेस्ट एन्सर। सिनारियो अनुसार एन्सर दिन सक्नुपर्छ। कुन सिनारियोमा कस्तो एन्सर दिने, यस्तो क्वेसन आयो भने कसरी एन्सर दिने, यो कुरा तपाईहरुलाई थाहा हुनुपर्छ र यो कुराको हामी तपाईहरुलाई प्र्याक्टिस गराउँछौं।
सिनारियो अनुसारको एन्सर हुन्छ के, कुन सिनारियोमा कस्तो एन्सर दिने है, त्यो कुरा हुन जान्छ। नेक्स्टमा जाउँ। अ पार्टिकल मुभ्स विथ युनिफर्म भेलोसिटी भनेर भनिरहेको छ। द पार्टिकल मस्ट बी एट रेस्ट, द पार्टिकल मुभ्स एलोङ अ कर्भड लाइन, द पार्टिकल मुभ्स एलोङ अ सर्कल, द पार्टिकल मुभ्स एलोङ स्ट्रेट लाइन। भेलोसिटी भनेपछि डिरेक्सन पनि हेर्नु पर्यो। द पार्टिकल मस्ट बी एट रेस्ट, त्यस्तो त होइन, यसले त केही डिस्टेन्स त कभर गरिरहेको छ, ए नम्बर मिल्दैन। पार्टिकल एलोङ अ कर्भड पाथ, माने एउटा कर्भड पाथ छ, यो कर्भड पाथमा भेलोसिटी भनेको जहिले यसरी हेरिन्छ है, यसरी भेलोसिटी हेरिन्छ, त्यसको टेन्जेन्ट बनाएर भेलोसिटी हेरिन्छ। अब भेलोसिटी भनेको त म्याग्निट्युड पनि सेम, युनिफर्म हुनको लागि म्याग्निट्युड र डिरेक्सन दुइटै सेम हुनुपर्छ। मानौ यहाँ म्याग्निट्युड त सेम छ तर डिरेक्सन चेन्ज भइरहेछ भनेपछि युनिफर्म भेलोसिटी हुन सक्छ, सक्दैन। डिरेक्सन कन्स्ट्यान्टली चेन्ज भइरहेछ भने युनिफर्म मोसन हुन सक्दैन, किनभने भेलोसिटीमा डिरेक्सन पनि सेम हुनु पर्यो सधैँभरि र ऊ पनि हुनु पर्यो, के अरे म्याग्निट्युड पनि सेम युनिफर्म भेलोसिटीमा। अब सर्कुलर पाथ भनेको नि कर्भड पाथ नै हो, त्यही भएर सी नम्बर पनि मिल्दैन। तपाईहरुको राइट एन्सर भनेको पार्टिकल मुभ्स एलोङ अ स्ट्रेट लाइन, एउटा स्ट्रेट बाटोमा एउटा स्ट्रेट पाथमा हिँड्नु पर्ने हुन्छ। नेक्स्टमा जाउँ। द क्वान्टिटी हैज भ्यालु -6 मिटर पर सेकेन्ड, इट मे बी भनेर सोधिरहेछ। अब स्पिड त नेगेटिभ हुन सक्दैन, यसले त हामीलाई भेलोसिटी अथवा स्पिड दिइरहेछ, स्पिड नेगेटिभ हुन सक्छ, सक्दैन। अब मिटर पर सेकेन्ड दिइसकेपछि भेलोसिटी, भेलोसिटी त नेगेटिभ हुन पाउँछ। मानौ हामीले चाहिँ यो डिरेक्सनलाई रेफरेन्स मानेको छौँ भने ठ्याक्कै उल्टिएर यो डिरेक्सनमा हिँड्न थाल्यो भने त उल्टो हुन्छ कि हुँदैन, यसको मतलब यो चाहिँ भेलोसिटी अफ अ पार्टिकल हुन जान्छ। पोजिसन पनि हैन, डिस्प्लेसमेन्ट हुन सक्थ्यो, तर यहाँ युनिट के दिइरहेछ, मिटर पर सेकेन्डमा दिइरहेछ। नेक्स्टमा जाउँ। अ पार्टिकल कभर इक्वल डिस्टेन्स इट इज सेड टु बी मुभिङ विथ युनिफर्म, के हुन जान्छ, यो चाहिँ जेनरली डिस्टेन्सको कुरा गरिरहेछ। अघि डिस्प्लेसमेन्ट थियो, अहिले डिस्टेन्सको कुरा गरिरहेछ। इक्वल डिस्टेन्स इक्वल इन्टरभलमा कभर गरिरहेछ, यसको मतलब यो के हो त, स्पिड नै हुन जान्छ। ठीक छ, यहाँ स्पिडको कुरा गरिरहेको छ। नेक्स्टमा हेरौँ। एसआई युनिट अफ एभरेज भेलोसिटी, त्यही कुरा हो। हामीले अब यहाँनिर एसआई युनिटको कुरा गरेर चाहिँ भेलोसिटी होस्, एभरेज भेलोसिटी होस्, युनिफर्म भेलोसिटी होस्, नन युनिफर्म भेलोसिटी होस्, यो सबैको युनिट के हुन जान्छ, मिटर पर सेकेन्ड। अब अर्को छ मिटर पर सेकेन्ड इज नट द युनिट अफ, स्पिडको युनिट पनि मिटर पर सेकेन्ड हो, भेलोसिटीको युनिट पनि मिटर पर सेकेन्ड हो, तर डिस्प्लेसमेन्टको युनिट मात्र के हो त, मिटर हो। त्यही भएर डिस्प्लेसमेन्ट चाहिँ मिटर पर सेकेन्ड यसको युनिट हुँदैन। नेक्स्टमा जाउँ। अ कार एक्सेलरेटेड युनिफर्मली फ्रम 18 किलोमिटर पर आवर टु 36 इन 5 सेकेन्ड, द एक्सेलरेसन इज भनेर भनिरहेछ। फर्स्ट अफ अल यहाँनिर यु भनेको कति छ, 18 किलोमिटर पर आवर छ। मैले तपाईलाई अघिल्लो भिडियोमा सिकाएको छु, यदि किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लानु पर्यो भने 5/18 ले मल्टिप्लाई गर्ने, 5/18 ले मल्टिप्लाई गर्ने मिटर बाई सेकेन्ड, यो भनेको 18 क्यान्सिल, 5 मिटर पर सेकेन्ड छ। त्यसैगरी फाइनल भेलोसिटी 36 किलोमिटर पर आवर छ, यो भनेको 36 × 5/18 भनेको कति हुन जान्छ, 18 2 जा 36, 10 मिटर पर सेकेन्ड हुन जान्छ। टाइम दिएको छ कति, 5 सेकेन्ड। भनिसकेपछि एक्सेलरेसन भनेको फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी बाई टाइम हो। फाइनल भेलोसिटी भनेको 10 - 5/5 भनेको यहाँनिर 5/5 भनेको 1 मिटर पर सेकेन्ड स्क्वायर है। कहिलेका 1 मिटर पर सेकेन्ड मात्र दिएर पनि झुक्क्याउन सक्छ। यहाँनिर तपाईहरुको बेस्ट एन्सर हुन जान्छ 1 हुन जान्छ। धन्न युनिट दिएको छैन, तपाईलाई युनिट दिएको छैन, 1 तपाईहरुको सही एन्सर हुन जान्छ। नेक्स्टमा जाउँ। आउट अफ इनर्जी एन्ड एक्सेलरेसन व्हिच इज भेक्टर भनेर भनिरहेछ। अब इनर्जी एउटा स्केलर क्वान्टिटी हो, इनर्जीको त्यस्तो डिरेक्सन भन्ने कुरा हुँदैन, तर एक्सेलरेसन एउटा भेक्टर क्वान्टिटी हो, त्यही भएर एक्सेलरेसन हुन जान्छ। अब सीजीएस युनिट अफ एक्सेलरेसन, सीजीएस मा हेर्नुस् है, सीजीएस मा हामी डिस्टेन्सलाई सेन्टिमिटरमा, मासलाई हामी ग्राममा र टाइमलाई हामी सेकेन्डमा मेजर गर्छौं। एक्सेलरेसन भनेको के हुन जान्छ, चेन्ज इन भेलोसिटी बाइ टाइम। भेलोसिटीको युनिट सेन्टिमिटर पर सेकेन्ड, टाइमको युनिट फेरि सेकेन्ड हुन जान्छ, सेकेन्ड भयो। माथि जाँदा सेन्टिमिटर पर सेकेन्ड स्क्वायर हुन जान्छ, त्यही भएर तपाईहरुको एन्सर चाहिँ बी नम्बर मिल्न जान्छ, सेन्टिमिटर पर सेकेन्ड स्क्वायर, किनभने सीजीएस मा डिस्टेन्सलाई सेन्टिमिटरमा मेजरमेन्ट गरिन्छ। अर्को क्वेशन, अ ट्रेन स्टार्टिङ फ्रम अ रेलरोड स्टेशन एन्ड मुभिङ इन युनिफर्म एक्सेलरेसन अटेन्स द स्पीड अफ 40 किलोमिटर पर आवर इन 10 सेकेन्ड, इट्स एक्सेलरेसन इज भनेर भनिरहेछ। अब जेनरली यहाँनिर हेर्नुस् के छ त, इनिशियली यो ट्रेन चाहिँ रेस्टमा छ, किनभने त्यहाँ ट्रेन रेलवे स्टेशनमा त रेस्टमा हुन्छ।
फाइनल भेलोसिटी यहाँ 40 किलोमिटर पर आवर दिइरहेको छ, यसलाई मिटर पर सेकेन्डमा अब सेन्टिमिटरमा दिएको छ है। सेन्टिमिटरमा दिएको छ भने चाहिँ सुरुमा मैले 40 × 5/18 मिटर पर सेकेन्ड गरेँ। अब यसलाई सेन्टिमिटरमा लग्दा 40 × 5/18 × 100 गर्नु पर्यो। ठिक छ, यति गर्नु पर्यो। अब यहाँनिर 10 मिनट्स भनिरहेको छ, टाइम भनेको 10 मिनट्स भनेको कति हो, 10 × 60 भनेको 600 सेकेन्ड। अब हामीलाई थाहा छ v = u + 80। अब u को भ्यालु त 0 छ, v भनेको कति छ 40 × 5/18 × 100 र एक्सेलरेसन इन्टु टाइम भनेको 600 छ। अब यो 0 क्यान्सल भयो हैन। एक्सेलरेसन भनेको कति हुन्छ त 40 × 50/18 × 6 भनिसकेपछि यहाँनिर 4 ले डिभाइड गर्दा हुन्छ 220 2 3 जा 2 10 जा 2 9 जा भनेको एक्सेलरेसन भनेको 50/27 आउन गयो हो, 50/27 आउन गयो। अब यहाँनिर 27 1 जा 27 हुन जान्छ, 27 ले 50 लाई डिभाइड गर्नु अनि बाँकी कति रहन जान्छ 23 रहन जान्छ 230। अब 27 8 जा भनेको कति 0.6 5 8 2 जा 16 216 हुन जान्छ, 1.8 आउन गयो। अब अर्को पक्कै पनि 5 जस्तो आउन जाला भने 1.85 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर हुन जान्छ। हामीले सेन्टिमिटरमा काम गरिरहेका छौँ नि त, किनभने मैले यहाँनिर यसलाई 100 ले मल्टिप्लाई गरेर सेन्टिमिटर पर सेकेन्डमा लगेँ भने सेन्टिमिटर 1.85 आउन जान्छ, सेन्टिमिटर पर सेकेन्ड स्क्वायर तपाईहरुको एन्सर हुन जान्छ। क्लियर छ है त। अब नेक्स्ट यो क्वेशन चाहिँ तपाईहरुले मलाई गरेर भन्नु होला के एन्सर आउँछ, तपाईहरुको सबैजनाले मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अब जो साथीहरु जो ब्रिज कोर्सको प्रिपरेसन गर्न खोजिराख्नु भएको छ, आफ्नो बेसलाई अझै बलियो बनाउन चाहनुहुन्छ, अब जुन तपाईहरु नयाँ एउटा परिवेशमा छिर्दै हुनुहुन्छ, त्यो परिवेशमा तपाईहरुले चाहिँ सबै कुरा क्लियरली क्लास 10 सम्मको सबै कुरा क्लियरली बुझ्न चाहनुहुन्छ, 11 को कन्टेन्ट्सहरुमा के कुरा इम्पोर्टेन्ट छ त्यो कुराहरु पनि बुझ्न चाहनुहुन्छ, आफ्नो फिजिक्स केमिस्ट्री म्याथ इंग्लिश त्यसैगरी तपाईहरुको साइन्सलाई एकदम बेस्ट बनाउन चाहनुहुन्छ, कन्सेप्टहरु क्लियर बनाएर जान चाहनुहुन्छ भनेपछि तपाईहरुले चाहिँ यो क्लास जोइन गर्नु होला। साथसाथै तपाईहरुले स्कलरशिपको इच्छा राख्नुहुन्छ, बेस्ट कलेजेसहरुमा राम्रो स्कलरशिप सहित अध्ययन गर्न चाहनुहुन्छ भने तपाईहरुले हामीले यो नम्बरमा सम्पर्क गर्नु होला 98 495 895 को व्हाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईहरु सबैजना चाहिँ के गर्न सक्नुहुन्छ त क्लासमा जोइन गर्न सक्नुहुन्छ। हामीले अनलाइन क्लास गरिरहेका छौं, तपाईहरुलाई थाहा नै छ। एसई को परीक्षामा हामी तपाईहरुलाई सहयोग गरिरहेका छौं, अबको परीक्षामा पनि सहयोग गर्छौं, 11 12 मा पनि हामी तपाईहरुलाई सहयोग गर्छौं, ब्याचलर्समा पनि हामी सहयोग गर्छौं। तपाईहरुको सबै एजुकेसनको जिम्मा हामीले लिइसकेका छौं। यो नम्बरमा तुरुन्त सम्पर्क गर्नुस् क्लास जोइन गर्नको लागि। साथसाथै तपाईहरुले के पाउनुहुन्छ त क्लासमा जुममा हाम्रो क्लास हुन्छ, रेकर्डेड भिडियोज पाउनुहुन्छ, त्यो क्लासमा पढेको नोट्स पाउनुहुन्छ, 5000 भन्दा 6000 भन्दा धेरै क्वेशन्सहरु प्रत्येक टपिकको प्र्याक्टिस गर्न तपाईहरुले पाउनुहुन्छ ओभरअल बन्चमा है। रेकर्डेड भिडियोज पाउनुहुन्छ, इन्टरेक्टिभ सेसन पाउनुहुन्छ, क्यारियर काउन्सिलिङ क्यारियर गाइडेन्सको कुराहरु पाउनुहुन्छ, एचए अनमी सीएमए पीसीएल नर्सिङ ल्याब टेक्निशियन ल्याब असिस्टेन्ट फोरेस्ट्रीको हुन सक्छ, यता डिप्लोमा इन इन्जिनियरिङको हुन सक्छ, +2 साइन्स म्यानेजमेन्ट ए लेभल्सको इन्ट्रान्समा तपाईहरु बेस्ट भन्दा बेस्ट मार्क्स लिएर बेस्ट भन्दा बेस्ट कलेजमा बेस्ट स्कलरशिप सहित अध्ययन गर्न चाहनुहुन्छ भने यो नम्बरमा तुरुन्त सम्पर्क गर्नु होला। आजको लागि यति नै। नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर हामी फेरि पनि उपस्थित हुने नै छौं। हस्त धन्यवाद।